नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दल को बैठक चैत्र 5 गते बसी मुख्य सचेतक विशाल भट्टराई को संयोजकत्व में माननीय शेरबहादुर तामाङ र माननीय डाक्टर विमला पौडेल राई रहेको नेकपा एमाले को विधान संशोधन कमिटी गठन भएको थियो र त्यो कमिटीले अहोरात्र खटेर नेपाल कम्युनिस्ट पार्टी एमाले को विधान 2072 लाई आवश्यक र समयानुकूल परिमार्जन गर्दै त्यो प्रस्ताव आज बसेको संसदीय दलको बैठकमा प्रस्तुत गर्यो र त्यो प्रस्तावलाई करिब करिब 10 जना माननीय सांसदहरूले त्यसमा केही आफ्ना संशोधनका मन्तव्यहरू राख्नुभयो म जुन नाम पनि उपलब्ध गराउँछु र त्यसपछि आज संशोधन सहित यो विधान पास भएको छ आजको विधान संशोधनमा माननीय खिमलाल भट्टराई बिन्दा पाण्डे राजेन्द्र गौतम कृष्ण दाहाल मोना केसी विमला विक गोपाल बम भानुभक्त ढकाल शान्ति पाखरिन कृष्ण भक्त पोखरेलले बोल्नु भएको थियो भने कमरेड वामदेव गौतमले केही राजनीतिक विषयहरू सहित विधानका बारेमा पनि आज पहिलोपल्ट हामी सम्बद्ध संसदीय दलमा नेकपा एमालेको संसदीय दलमा आएर बोल्नु भएको थियो र यसरी माननीयज्यूहरूले दिएका सुझावका आधारमा आज हामीले विधानलाई विधिवत तरिकाले पास गरेका थियौँ केही मान्छेहरूले के प्रश्न गरेको सुनियो भने नेकपा एमालेको विधानै थिएन भने जस्तो कुरा गरेको यदाकदा हामीले सुनेका छौँ तर नेपाल कम्युनिस्ट पार्टी एमाले 2048 सालदेखि विधानसम्मत तरिकाले संसदीय दल चलाउँदै आएको पार्टी हो र विधानसम्मत तरिकाले चल्दै आउने क्रममा हामीले 70 सालको संविधान सभाको निर्वाचनपछि हामीले हाम्रो त्यो बेलाको संविधान सभाको संसद दलको विधान निर्माण गऱ्यौँ र त्यो पछि व्यवस्थापिका संसदमा रूपान्तरित भइसकेपछि 72 सालमा फेरि हामीले संशोधन गरेर हामीले त्यसलाई अपडेट गरेका थियौँ तर 72 पछि 74 को निर्वाचन हामी गठबन्धनका आधारमा लड्यौँ र 74 पछि चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनेपछि नेपाल कम्युनिस्ट पार्टीको विधान हामीले बनाएका थियौँ तर फाल्गुन 23 गतेको सम्मानित सर्वोच्च अदालतको फैसलापछि त्यो नेपाल कम्युनिस्ट पार्टीको विधानले काम गरेन अब त्यो पार्टी अस्तित्वमा रहेन नरहिसकेपछि नेकपा एमालेको त्यही 72 को विधानलाई हामीले संशोधन गर्नै पर्थ्यो त्यसलाई समयानुकूल बनाउनै पर्थ्यो र त्यसमा भएका कतिपय शब्दका त्रुटिहरू वा कतिपय त्यसमा भाषिक त्रुटिहरू वा त्यसका संरचनागत केही त्रुटिहरूलाई हामीले सच्याएर आज हामीले विधान पास गरेका छौँ त्यसो भएको हुनाले आजबाट नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको विधान 2077 पारित भएको छ दलको बैठकबाट र अब बस्ने अहिले तत्कालै बस्ने आजै बस्ने केन्द्रीय कमिटीको बैठकबाट यो विधानलाई हामी अनुमोदन गर्ने कुरा म सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई जानकारी गराउन चाहन्छु विधानमा समेटिएका र फेरबदल भएका विषयवस्तुलाई थोरै हाइलाइट गरिदिनु एक मिनट यसमा चाहिँ के हो भने मुख्य कुरा कतिपय ठाउँमा संविधान सभा कतिपय ठाउँमा व्यवस्थापिका संसद जस्ता शब्दावलीहरू पनि प्रयोग भएका थिए त्यसलाई हामीले प्रतिनिधि सभा राष्ट्रिय सभा बनायौँ त्यो बेला 2 सदनात्मक व्यवस्था थिएन संसदको अहिले हामीले 2 सदनात्मक संसदको व्यवस्थाको संविधान अनुसार व्यवस्था गरेका छौँ त्यसअनुसार अपडेट गऱ्यौँ र सँगसँगै हामीले सुरुवातदेखि नै प्रस्तावनादेखि नै केही भाषिक कुराहरू सच्याएर यसलाई समृद्ध बनाएका छौँ यसलाई खास गरी 3 वटा कुरालाई आधार बनाएका छौँ हामीले पहिलो कुरा संविधान दोस्रो कुरो नेकपा एमालेको विधान र तेस्रो कुरो भनेको के हो भने हाम्रो संसदले पास गरेको राजनीतिक दल सम्बन्धी ऐन यी 3टै चिजलाई तादाम्यता हुने गरी हामीले विधानलाई चाहिँ समयानुकूल बनाएको कुरा म पत्रकार साथीलाई जानकारी गराउन चाहन्छु र यसमा हामीले केही जस्तो हाम्रो दलको बोर्डको व्यवस्था थियो दलको बोर्डको व्यवस्था 27 सदस्यीय थियो त्यसलाई हामीले 29 सदस्यीय बनाएका छौँ र त्यसलाई चाहिँ 1/3 महिला कम्तीमा हुने गरी बोर्डको व्यवस्था हामीले यस आज पास गरेका छौँ त्यसै गरी आजसम्म दलको उपनेता माननीय सांसदहरूबाट वा दलबाटै निर्वाचित हुने व्यवस्था थियो भने आजबाट हामीले यो विधानमा चाहिँ दलको उपनेता दलको नेताले नै तोक्ने व्यवस्था गरेका छौँ अथवा मनोनयन गर्ने व्यवस्था गरेका छौँ जसरी मुख्य सचेतक वा प्रमुख सचेतक र सचेतक तोक्ने व्यवस्था छ त्यसै गरी दलको उपनेता पनि तोक्ने हामीले व्यवस्था गऱ्यौँ र राष्ट्रिय सभाबाट पनि दलको नेता निर्वाचित गर्ने हाम्रो अहिलेसम्मको प्रचलन रहेको थियो प्रधानमन्त्री प्रतिनिधि सभाबाटको सांसदहरूबाट निर्वाचित हुन्थ्यो भने दलको नेता चाहिँ राष्ट्रिय सभाका पनि सांसदहरूबाट निर्वाचित
निर्धारित हुन्थ्यो भने यो दल यो विधान अनुसार चाहिँ हामीले प्रतिनिधि सभाबाट मात्रै दलको नेता चयन गर्ने व्यवस्था आजबाट हामीले संशोधन गरेका छौँ। यो 38 जना सांसदहरूको आपत्ति र कमिटीको बैठक बस्दैछ त्यसमा पनि वरिष्ठ नेता माधव नेपाल समूह उपस्थित अनुपस्थित हुने भनेर भनिसकेको छ, यस्तो अवस्थामा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, अब सर्वमान्य कसरी हुन्छ? यसबारेमा माननीय शेरबहादुर तामाङले पनि केही कुरा तपाईँहरूको बिचमा राख्नुहुन्छ। आज उहाँहरूले एउटा माग पत्र जस्तो लिएर आउनुभएको थियो, अग्रिम मलाई फोन गरेर जानकारी पनि गराउनु भएको थियो र उहाँहरू 3 सांसदज्यूहरू त्यहाँ आउनुभयो। प्रधानमन्त्रीज्यूले भन्नुभयो संस्थागत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दल बाहेक अर्को कुनै समूहगत यहाँ अस्तित्व छैन र त्यो अस्तित्व किमार्छ पनि स्वीकार्य हुँदैन। वैयक्तिक रूपमा तपाईँहरू आफ्ना मागहरू राख्न कोही आउनुभएको छ भने त्यो हाम्रो लागि स्वीकार्य हुन्छ। व्यक्तिगत रूपमा प्रत्येक सांसदका, प्रत्येक विधायकका, प्रत्येक केन्द्रीय नेताहरूका हामी कुराहरू सुनवाई गर्छौँ, तर सामूहिक रूपमा वा संस्थागत रूपमा वा गुटगत रूपमा कसैका आवाजहरू यहाँ आउँछन् भने त्यो स्वीकार्य हुँदैन भनेर उहाँले भन्नुभयो र माननीय सोम पाण्डेले त्यो उहाँ प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्नुभएको छ। त्यसलाई प्रधानमन्त्रीज्यूले अध्ययन गर्नुहुन्छ, हेर्नुहुन्छ। प्रधानमन्त्रीज्यूको मैले बुझेको मूल मकसद के हो त भन्दाखेरि आजको अभिव्यक्तिमा पनि उहाँ प्रकट भएको थियो, त्यो के हो त भने हामी संस्थागत रूपमा पार्टीभित्र अलग कसैको अस्तित्व, गुटको अस्तित्व वा समूहको अस्तित्व स्वीकार्य हुँदैन, वैयक्तिक रूपमा सबैका कुराहरू हामी सुन्छौँ भन्ने प्रधानमन्त्रीज्यूले भन्नुभएको छ र हदैसम्मको लचिलो भएर पार्टीलाई एकताबद्ध बनाउने प्रयासमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लाग्नुभएको कुरा पनि म पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु।